तामाङ सरोकार प्रस्तुत गर्दछ सरोकार साँझ 2069 कुन्ती मोक्तान जयनन्द लामा रोज मोक्तान चन्द्रकुमार दोङ प्रेम लोपचन सन्तोष लामा आशिषेन लामा अविनाश किसिङ लगायतका चर्चित कलाकारहरूको प्रस्तुति साथमा छमछमी दुईका विजेता साजन तामाङको प्रस्तुतिका साथै ताम्बा गीत मिन्दो माया नाच र सेलु नाच पनि मिति यही वैशाख 16 गते शनिबार स्थान नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँ समय दिउँसो 1 बजे टिकट बुकिङका लागि सम्पर्क तामाङ सरोकार पाक्षिकको कार्यालय चावहिल चोक सम्पर्क 9841326916 और लगइन टु www.tamangsamaj.com आयोजक तामाङ सरोकार पाक्षिक अफिसियल मिडिया सिटिजन एफएम 94 मेगाहर्ज र रेडियो नमोबुद्ध काभ्रे टिकट खरिद गर्नुहोस् र तामाङ सरोकार पाक्षिक एक वर्ष निशुल्क पढ्नुहोस् लकी ड्रबाट एकजनालाई एलसिडी टिभी र पाँचजनालाई डिमान्ड मोबाइल एन्ड इलेक्ट्रोनिक्सको तर्फबाट मोबाइल सेट जित्ने अवसर